शत्रु सवारक दुष्ट विनाशक पर लंकर हुमा तेरो लागी साक्षात मृत्यु संकर हुमा सज्जन को लागी नायक सज्जन को लागी नायक दुर्जन को लागी खलनायक दुश्मन को नाम राम नाम सत्य छ अन्य माने दिन राजस दया हुँदै छ हामीलाई के नगर नि आरामसँग सबैजना आरामसँग बस्नु छ आफ्नो आफ्नो ठाउँमा आरामसँग चलचित्रहरू हेर्नुहुन्छ चलचित्रहरू कति राम्रो हुन्छ हेर्नुहुन्छ के हो यो मात्रै यो घोडाघोडी तालमा त 101 हिरोइनहरू देख्छु ह काठमाडौँको हिरोइनहरू त सबै बिर्सेँ मैले तपाईँहरूलाई देखेर के हो यस्तो बाफ्रे ल यताबाट मात्रै आयो यताबाट आएन बहुमत त भयो दुई तिहाई पनि भयो सर्वसम्मत चाहिँ अझै हुन सकेन सर एक्चुअली सर्वसम्मत बनाऊ है त कसलाई बोलाउने होला हजुर अझै सुनिएको छैन कसलाई बोलाउने यहाँहरू सबैलाई धन्यवाद अब यहाँहरू अब घर त जान्न भन्ने हुनुहुन्छ त्यस कारण त्यसपछि नाच्नु पर्ला नि होइन जुदाएर हेर्न पाएको अनि रमाइलो हुन्छ होइन टाढा बसेर के रमाइलो हेर्नुहोस् त त्यहाँबाट हेर्दाखेरि तपाईँहरूको मुस्कान अलिकति थियो भने यहाँ नजिक आउँदाखेरि त मुस्कान त अत्यन्त नै ठुलो भयो यहाँहरू सब मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला नमस्कार कहाँ गयो तपाईँहरूको जोस ऊर्जा जाँगर कहाँ गयो एकदम सुस्त नमस्कार आयो नि नमस्कार यो हो नि त होइन किनकि मलाई थाहा छ यो क्षेत्रको मान्छेहरूमा धेरै ऊर्जा छ धेरै जोस छ धेरै जाँगर छ किनकि म यहाँ पहिला पनि आइसकेको छु र तपाईँहरूसँग त्यो भिटाएको पल अझ पनि मेरो मन मस्तिष्कमा ताजै छ त्यो बेलामा हामीले अत्यन्त रमाइलो गरेको थियौँ हो कि होइन यहाँहरू सबैलाई यो उपस्थितिको लागि यो न्यानो मायाको लागि यो स्वागतको लागि धेरै धेरै धन्यवाद
किनकि यसो बाहिरबाट हेर्दाखेरि कलाकारलाई देखेर दर्शकहरु खुशी भए जस्तो देखिन्छ तर आफ्नो दर्शकलाई देखेर कलाकारहरु तपाई भन्दा दुई गुणा बढी खुशी हुन्छ त्यसकारण तपाईको यो उपस्थितिले धेरै माने राख्छ तपाईहरुको यो स्नेह मायाले धेरै माने राख्छ त्यसको लागि म फेरि पनि यहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु र यसरी तपाई हाम्रो प्रत्यक्ष भेटघाट गराइदिएकोमा यो आयोजक टिम सबैलाई धन्यवाद दिन चाहन्छु हो कि होइन किनकि यो आयोजक टिम नहुँदो हो यो मेला यहाँ नहुँदो हो त हाम्रो भेटघाट हुँदैन थियो र हाम्रो भेटघाट खाली टेलिभिजनमा चलचित्र भवनमा इन्टरनेटमा सीमित हुन्थ्यो यसरी प्रत्यक्ष आमने सामने आँखा जुराएर हामी चाहिँ नि उपस्थित हुन पाउँदैन थियौँ हो कि होइन यो सुनौलो अवसर हो अब कति तपाईँहरूले मलाई मात्रै हेर्ने एकचोटि म त्यहाँ आएर तपाईँहरूसँग नजिक हेरौँ नजिक हेर्छु है त एकदम आरामसँग बस्नु होला यो हो नि त यसको मजा नै गरिदिन्छ होइन यसरी नजिक आएर आँखामा आँखा जुदाएर हेर्न पाएको अनि रमाइलो हुन्छ होइन टाढा बसेर के रमाइलो हेर्नुहोस् त त्यहाँबाट हेर्दाखेरि तपाईँहरूको मुस्कान अलिकति थियो भने यहाँ नजिक आउँदाखेरि त मुस्कान त अत्यन्त नै ठुलो भयो यहाँहरू सबैलाई भेटेर खुसी लाग्यो होला होइन यो मुस्कान कायम राख्नुहोस् यो खुसी कायम राख्नुहोस् आरामसँग ल कति टाढा टाढा आरामसँग तपाईँ रमाइलो गर्दै हुनुहुन्छ होला आमा आमा यहाँ बसिरहनु भएको छ आमालाई केही नगर्ने आरामसँग सबैजना आरामसँग बस्नुहोस् आफ्नो आफ्नो ठाउँमा आरामसँग चलचित्रहरू हेर्नुहुन्छ चलचित्रहरू कति राम्रो हुन्छ हेर्नुहुन्छ के हो यो मात्रै यो घोडाघोडी तालमा त 101 हिरोइनहरू देख्छु ह काठमाडौँको हिरोइनहरू त सब बिर्सेँ मैले तपाईँहरूलाई देखेर के हो यसको बाफ्रे ल तपाईँ हामी सबैको मनको ढुकढुकी साङ्गीतिक क्षेत्रबाट नभई यो हाम्रो चलचित्र क्षेत्रको सर्वोच्च शिखरका रूपमा हामी उहाँलाई हेर्छौँ एउटा प्रस्तुतिपछि उहाँलाई हामी उहाँको प्रस्तुतिकालाई हामी अगाडि निम्त्याउनेछौँ त्योभन्दा अगाडि न्यु स्टार इङ्ग्लिस बोर्डिङ स्कुलको एउटा प्रस्तुतिका लागि म कलाकार भाइ बहिनीहरूलाई अगाडि आउन आग्रह गर्न गइरहेको छु एलएन सरले कोरियोग्राफ गर्नुभएको छ सम्पदा खनाल वसन्त साई बहुचर्चित गायिका हुनुहुन्छ हाम्रो लागि दुवैजना हाम्रो गरिमा हो दुवैजनाको लागि एकपटक जोरदार ताली अब के गर्ने होला भन्ने कुरा बुझिसक्नु भयो योजना ठिक छ षड्यन्त्र ठिक छ अबको लागि भने सर फर्कँदै हुनुहुन्थ्यो उहाँलाई हामीले पुर्यायौँ यसका लागि फेरि माफी माग्दै केही समय दर्शकहरूको अनुरोधलाई स्वीकार गर्दै अहिलेका लागि भने स्टेज कसलाई हस्तान्तरण गरौँ नाच्ने र नचाउने बेला आइसकेको छ होइन र अभिनय
Thank you.